नेपाललाई प्राचीन कालदेखि नै अत्यन्तै पवित्र भूमिको रूपमा चिन्ने गरिन्छ। यहाँका विभिन्न ठाउँहरूमा विभिन्न ऋषिमुनिहरूले ध्यान तपस्या गरेका र सिद्धि प्राप्ति गरेका कुराहरू हाम्रा धार्मिक ग्रन्थहरूमा उल्लेख गरिएका छन्। नेपालका विभिन्न ठाउँहरूमा विभिन्न धार्मिक स्थलहरू रहेका छन्। हुन त हाम्रो देशका प्रत्येक गाउँ गाउँ बस्ती बस्तीमा एउटा न एउटा देवी देवताको मन्दिर अवश्य देख्न सकिन्छ। आजको भिडियोमा हामी नेपालमा रहेका 10 प्रमुख धार्मिक स्थलहरूको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यो भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईँको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। आउनुहोस् सुरु गरौँ। नम्बर एक, लुम्बिनी। भगवान् गौतम बुद्धको जन्मस्थल लुम्बिनी नेपालको रूपन्देही जिल्लामा रहेको छ। ईसापूर्व 563 भगवान् गौतम बुद्धको जन्म लुम्बिनीमा भएको थियो। लुम्बिनीमा एक अशोक स्तम्भ रहेको छ। यो स्तम्भको निर्माण ईसापूर्व 249 मौर्य सम्राट अशोकले गरेका थिए। लुम्बिनीमा मायादेवीको मन्दिर, पुष्करिणी पोखरी आदि रहेका छन्। किंवदन्ती अनुसार भगवान् गौतम बुद्ध जन्मेपश्चात सर्वप्रथम यही पोखरीमा स्नान गराइएको विश्वास गरिन्छ। यहाँ प्रत्येक वर्ष हजारौँ स्वदेशी तथा विदेशी भक्तजनहरूको घुइँचो नै लाग्ने गर्दछ। लुम्बिनीको धार्मिक, सांस्कृतिक तथा पर्यटकीय दृष्टिकोणले अति नै महत्त्वपूर्ण रहेको छ। नम्बर दुई, बराहा क्षेत्र। बराहा क्षेत्र धाम नेपालको प्रदेशमा रहेको सुनसरी जिल्लामा रहेको छ। यो तीर्थस्थल कोशी र कोका नदीको सङ्गम स्थलमा रहेको छ। बराहा क्षेत्र धाममा गणेश बराह, गुरु बराह, सूर्य बराह, कोका बराह, इन्द्र बराह तथा लक्ष्मी मन्दिर रहेका छन्। बराहा क्षेत्र धाममा विभिन्न धर्मशालाहरू पनि रहेका छन्। भनिन्छ कोका नदीको किनारमा श्राद्ध गर्नाले गयाको फाल्गु श्राद्धको फल मिल्ने तथा यहाँ अस्थि विसर्जन गरेमा गङ्गा नदीमा गरे सरहको फल मिल्ने जनविश्वास रहेको छ। त्यसैले यस ठाउँमा अस्थि विसर्जन गर्ने तथा श्राद्ध गर्ने मानिसहरूको घुइँचो नै लाग्ने गर्दछ। बराह क्षेत्र धाममा कार्तिक पूर्णिमाका दिन ठुलो मेला लाग्ने गर्दछ। त्यसै कारण यहाँ स्वदेशी तथा विदेशी भक्तजनहरूको भिडभाड नै लाग्ने गर्दछ। यहाँ माघे सङ्क्रान्तिको दिन स्नान गर्न पनि ठुलो सङ्ख्यामा भक्तजनहरू आउने गर्दछन्। धार्मिक रूपमा बराह क्षेत्र धाम नेपालको अत्यन्तै प्राचीन तथा पवित्र भूमिको रूपमा परिचित रहेको छ। नम्बर दुई, गोसाईकुण्ड। गोसाईकुण्ड नेपालको बागमती प्रदेशको रसुवा जिल्लामा रहेको छ। यो तीर्थस्थल नेपालको अत्यन्तै महत्त्वपूर्ण तीर्थस्थलमध्येको एक हो। गोसाईकुण्ड समुद्र सतहदेखि 4380 मिटरको उचाइमा रहेको छ। चारैतिरबाट पहाडले घेरेको यो ठाउँमा अति नै रमणीय रहेको छ। गोसाईकुण्डमा जनै पूर्णिमाका दिन ठुलो मेला लाग्ने गर्दछ। यस ठाउँमा गोसाईकुण्ड, भैरवकुण्ड, गणेशकुण्ड, सरस्वतीकुण्ड, सूर्यकुण्ड लगायतका 9 भन्दा बढी कुण्डहरू रहेका छन्। किंवदन्ती अनुसार भगवान् शिवले त्रिशूल प्रहार गरी निस्केको पानी जम्न जाँदा यो कुण्डको निर्माण भएको जनविश्वास रहेको छ। त्रिशूली नदीको उत्पत्ति पनि गोसाईकुण्डबाट नै भएको हो। गोसाईकुण्डलाई नेवारहरू सिलु तीर्थ भनेर पूजा गर्ने गर्दछन्। नम्बर चार, स्वर्गद्वारी। नेपालको प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारी प्युठान जिल्लामा रहेको छ। स्वर्गद्वारी प्युठान जिल्लाको सदरमुकाम खलङ्गाबाट करिब 26 पश्चिममा अवस्थित रहेको छ। यो तीर्थस्थल 6960 मिटरको उचाइमा अवस्थित रहेको छ। भनिन्छ परापूर्वकालमा ऋषिमुनिहरूले यहाँ जपतप गरी स्वर्ग पुगेको भन्ने जनश्रुतिका आधारमा यस ठाउँको नाम स्वर्गद्वारी रहन गएको विश्वास गरिन्छ। स्वर्गद्वारीमा विशेष गरेर वैशाख पूर्णिमा र कार्तिक पूर्णिमामा ठुलो मेला लाग्ने गर्दछ। यस ठाउँमा स्वदेशी तथा विदेशी भक्तजनहरूको ठुलो भिड लाग्ने गर्दछ। भनिन्छ स्वर्गद्वारीमा यहाँका प्रभुले विक्रमको 20 शताब्दीको अन्त्यतिर सुरु गरेको अखण्ड होम अहिले पनि जारी नै रहेको छ। स्वर्गद्वारी नेपालको अत्यन्तै प्राचीन तथा पवित्र तीर्थस्थलमध्येको एक हो। नम्बर पाँच, मुक्तिनाथ। मुक्तिनाथ नेपालको अत्यन्तै प्राचीन तथा पवित्र तीर्थस्थलमध्येको एक हो। यो मुस्ताङ जिल्लामा रहेको छ। यस मन्दिरलाई हिन्दू धर्म अवलम्बीहरूले मुक्ति क्षेत्र भनेर चिन्दछन्। तिब्बती भाषामा यस मन्दिरलाई छुमिङ ग्याछा भनिन्छ। मुक्तिनाथमा निरन्तर बलिरहने ज्वाला रहेको छ, जसलाई अखण्ड ज्योति पनि भन्ने गरिन्छ। त्यस्तै गरेर यहाँ 108 धाराहरू पनि रहेका छन्। यस मन्दिरमा अवलोकितेश्वरको मूर्ति पनि रहेको छ। भनिन्छ यो त्यस्तो ठाउँ हो जहाँ पूजा आराधना तथा तपस्या गर्नाले मुक्ति अथवा मोक्षको प्राप्ति हुन्छ। मुक्तिनाथको यात्रा कठिन भएको भए तापनि वर्षेनी हजारौँ भक्तजनहरू यहाँ आउने गर्दछन्। यस ठाउँको विशेष धार्मिक महत्त्व रहेको छ। नम्बर छ, हलेसी महादेव। हलेसी महादेव मन्दिर खोटाङ जिल्लामा रहेको छ। यस मन्दिरलाई पूर्वको पशुपतिनाथ भनेर पनि चिन्ने गरिन्छ। हलेसी महादेव मन्दिर खोटाङ जिल्लाको सदरमुकाम दिक्तेलदेखि पश्चिमतर्फ रहेको छ।
अलेसी मन्दिर समुद्र सतहदेखि 4736 मिटरको उचाइमा अवस्थित छ। यहाँ विशाल गुफा रहेको छ। यस विशाल गुफाको भूबनावट विश्वकै अनौठो मानिन्छ। अलेसी धाम गुराँचे, तुवाचुङ, जयाथुम र मूलथुम्की र रूपाकोट जस्ता सदाबहार डाँडाहरूको काखमा अवस्थित रहेको छ। मनोरम प्राकृतिक छटाले भरिपूर्ण एवं विभिन्न अनौठा र आकर्षक आकृतिका चट्टानहरूले भरिभराउ अलेसी धाममा विशेष त भगवान् शिव, बसाह र भैरवका तिनवटा गुफाहरू रहेका छन्। चाँगु नारायणको मन्दिर। चाँगु नारायण मन्दिर भक्तपुर जिल्लामा अवस्थित रहेको छ। नेपालको प्राचीनतम मन्दिरमध्येको प्यागोडा शैलीमा निर्मित यस चाँगु नारायण मन्दिरमा भगवान् विष्णुको मूर्ति रहेको छ। यो मन्दिर निर्माणको तिथिमिति र निर्माणकर्ताको बारेमा स्पष्ट जानकारी नभए तापनि हरिदत्त ब्रह्मा नाम गरेका व्यक्तिले विक्रम सम्वत 380 उपत्यकाका चार नारायणहरूको स्थापना गर्ने क्रममा चाँगु नारायणको स्थापना गरेको आख्यान रहेको छ। यो प्राचीन मन्दिरको निर्माण जोसुकैबाट भएको भए तापनि भग्न प्राचीन मन्दिरलाई नयाँ जीवन दिने काम चाहिँ मानदेवबाट भएको थियो। हिन्दू धर्म अवलम्बी अन्तर्गत वैष्णव सम्प्रदायको आस्थाको केन्द्र रहेको यो मन्दिरमा गरुड नारायणको मूर्ति रहेको छ। सन् 1979 विश्व सम्पदा सूचीमा सूचीकृत यो मन्दिर क्षेत्र धार्मिक तथा पर्यटकीय हिसाबले अति नै महत्त्वपूर्ण रहेको छ। नम्बर 8, जानकी मन्दिर। जानकी मन्दिर धनुषा जिल्लाको जनकपुर धाममा रहेको छ। टिकमगढकी महारानी वृष भानुदेवीले निर्माण गरेको यो मन्दिरको बाह्य स्वरूप राजपूत वा मुगल शैलीबाट प्रभावित रहेको छ। यसको आन्तरिक स्वरूप चाहिँ हिन्दू धर्म परम्परा अनुसार रहेको छ। यो मन्दिर निर्माणका लागि 9,00,000 मुद्रा सङ्कल्प गरिएको हुनाले यस मन्दिरलाई 9,00,000 मन्दिर पनि भनिन्छ। तीन तालयुक्त यस मन्दिरसँगै राजा जानकी, रानी सुनयना देवीको मन्दिर तथा लक्ष्मण मन्दिर पनि रहेको छ। रिडी गुल्मी पाल्पा र स्याङ्जा जिल्लाको सङ्गम स्थलमा कालीगण्डकी नदीको तटमा अवस्थित रिडीमा पाल्पाका राजा मुकुन्द सेनले निर्माण गरेको ऋषि केशव मन्दिर रहेको छ। रुरु ऋषिले तपस्या गरेकोले यस ठाउँलाई रुरु क्षेत्र पनि भन्ने गरिन्छ। माघे सङ्क्रान्तिका दिन यस ठाउँमा ठुलो मेला लाग्ने गर्दछ। यहाँ नेपालका अतिरिक्त भारत, बर्मा, श्रीलङ्का समेतबाट समेत हिन्दू धर्म अवलम्बीहरू आउने गर्दछन्। ज्ञानको प्रचार प्रसार तथा धार्मिक महत्त्वका हिसाबले रिडीलाई नेपालको बनारस भनेर पनि चिन्ने गरिन्छ। रिडीबाट आधा कोस दूरीमा और ऋषिको आश्रम तथा श्री तीन युद्ध शमशेरको एकान्तवास बस्ने ठाउँ पनि रहेको छ। नम्बर 10, कागबेनी। पवित्र तीर्थस्थल कागबेनी मुस्ताङ जिल्लामा पर्दछ। कालीगण्डकी र मुक्तिनाथ खोलाको सङ्गममा पर्ने यस तीर्थस्थलमा सप्तऋषिहरूले समेत तपस्या गरेको विश्वास रहेको छ। कागबेनीमा श्राद्ध गरी मुक्तिनाथको दर्शन गरेमा पितृहरूको उद्धार हुने जनविश्वास रहेको छ। यही कागबेनी भएर लोमाथाङका किल्लामा पुग्न सकिन्छ। साथी हो, यी थिए नेपालका 10 प्रमुख धार्मिक स्थलहरू। तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। र आगामी दिनमा पनि यस्तै फरक फरक प्रसङ्गका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको घन्टीको बटनलाई थिच्नुहोला। हस् त, नमस्ते।